सब दे रहे इस पोस्ट में उसको चाहिए हो गया। तपाईले त्यो खालको कुरा नगर्नुहोस् है, मैले अहिलेसम्म इज्जत गर्दै थिएँ, अहिले म इज्जत फेरि रटी हुन्छ नि, म त मैले नै खवास भाइलाई कपिल लालकोटीबाट ल्याएर जेरस गर्नु थियो घरहरू सोधिहाल्नु खास भएको थियो। अहिलेसम्म चाहिँ मैले तपाईँले खेल्ने काम चाहिँ नगर्नुहोस्, त्यो त तपाईँको अन्डरको मान्छे हो नि त, तपाईँले मात्र हामी लोड दिँदैन सुन्नुहोस्। आज अघि तपाईँ हामीसँग बस्दाखेरि तपाईँले सिम्पल कुरा गर्नुभयो कि अँ हाम्रो पनि केस लिएर जाँदैछ, आज तपाईँहरूको केस एसोसिएसनले गर्दैछ, तपाईँ के गर्दैछ है, अन्त हामी त एसोसिएसन हो नि त, मैले त जम्मै प्रश्न सुन्नु, मेरो कुरा सुन्नु, सच्चा साथी एसोसिएसन एउटा कुरा सुन्नु सच्चा साथी, मैले सुन्यो यस्तो गर्दा पहिला थियो अब ठिकै थियो नि मनमा हे के छ दाजु, त्यो हो तपाईँभन्दा अगाडि नै रिसिट हुँदै थियो, हुँदै थियो, एसडिओलाई कसले पठायो, मैले पठाएको एसडिओलाई, एकैपल्ट कुरा भन्छु, एसडिओलाई कठ्याएको मैले, रिमाइन्डर कसले पठाएँ मैले, पिएलाई एउटा कुरा गरिदिएको त्यति बेला पनि 3 महिना भयो, अनि मेरोमा कुन चाहिँ पेन्डिङ छ, ओएसको जियोको मैले खवास भाइलाई बोलाएर मैले लालकोटीबाट ल्याएर मैले मेरो तपाईँले काम गरेको मैले मानेँ कि म एउटा कुरो चाहिँ यहाँ बुझ्न सक्दिनँ, जति पनि हाम्रो केसको फाइल चाहिँ के खवास भाइले गर्नुपर्छ कि सन्चयहरू के गर्नुपर्छ, अनि सबै मिलेर गर्छ युनियनको मान्छेले त त्यो फाइल आफूले राखेर आफूले पुऱ्याउनु सक्दैन नि त, त्यो कुरो त तपाईँले बुझ्नुपर्ने हो नि त, त हुनुहुन्छ तपाईँ छ कि ठिकै छ, तपाईँ सँगसँगै आज एउटा ब्युरोक्रेसी हामी एसोसिएसन बस्दाखेरि चाहिँ हाम्रो फाइल चाहिँ हाम्रो हामीले कसलाई दोष दिने, हाम्रो कर्मचारीलाई दोष दिनु कि उसकै छेउमा ओएस नराम्रो छ भन्नु सक्छ हामीले, होइन मेरोमा त तिमीले रिसिभ पनि गरेको छैन मैले, हो मैले चाहिँ एउटा कुरा भनेको छु जियो चाहिँ निकाल्नु भनेको छु, फर्स्ट भाइकै छ तपाईँसँग त छैन, त्यो त तपाईँले बसेको हो त, हामी त बसेको हो तपाईँले भन्नु आज जुन चाहिँ मेमोरेन्डम दिनुभयो त्यो बारे अलिक जानकारी गराइदिनुहोस् के को लागि, आजको मेमोरेन्डम चाहिँ हामीले हाम्रो रेगुलरको लागि हामीले अहिलेसम्म पर्ख्यौँ, अहिलेसम्म हामीले शान्तिसँगले काम गरेर दार्जिलिङमा शान्ति होस् भनेर शान्ति प्रिय नै हामी चल्दै आउँदै थियौँ, तर अहिलेसम्म पनि हाम्रो चाहिँ नभएर अरूको चाहिँ पट्टापट हुँदैछ, नहुने कुरा होइन हुनुपर्छ सबैको, तर त्यही जिटिएमा हामीलाई चाहिँ किन रेगुलरको प्रोसेस हुँदैन हाम्रो चाहिँ, र हामीलाई चाहिँ यो 26 तारिकसम्म जिटिएले यो अहिले प्याट सेक्रेटरीले जुन चाहिँ कागज उयो हाम्रो फाइल चलाउँदैछ त्यो फाइल चाहिँ बुझाउँछ, त्यो जिटिएले चाहिँ 26 तारिकसम्म काम गरेको हुनुपर्छ, नत्र भने चाहिँ हामी 27 तारिक चाहिँ आन्दोलनमा उत्रिँदैछौँ, किनभने हाम्रो फाइल जहिले पनि हराउँछ यहाँ जिटिएमा लुकाइरहेको हुन्छ, आज पनि हामीले खोजेर चाहिँ त्यो फाइल निकालेर प्याड सेक्रेटरीलाई दिइरहेको छु, यसरी हाम्रै मान्छेले हामीलाई दग्दी दिनु सुरु गर्दैछ भने बेला अब कर्मचारी चाहिँ एकदमै जागरुक भएर उठेर आफ्नो रेगुलरको लागि चाहिँ जाग्नुपर्छ, र यो 26 तारिकसम्म चाहिँ जिटिएले हाम्रो लागि केही गरेन भने चाहिँ 27 चाहिँ हामी आन्दोलनमा उत्रिनेछौँ भन्ने मेरो यो छ। जुन चाहिँ जिटिएमा तपाईँहरूको फाइल हरायो भन्नुहुँदैछ नि, तपाईँहरू जिटिएको कर्मचारी
तपाईँहरू केही कर्मचारीहरूबाट त हराएको होला कसै के हो त्यो अलिक कर्मचारी दुई थरीको कर्मचारी छ एउटा रेगुलर छ एउटा हाम्रो पेमेन्ट गर्छ र त्यसले गर्दा यहाँ त्यो अब ठुलो निकायको मान्छेहरूले चाहिँ त्यो कुरो चाहिँ लुकाउनु खोज्दैछ कहिले थाहा पाउनुभयो त्यो तपाईँको ओएसले हाम्रो फाइल हामीले गर्नुपर्ने फाइल उता आफूले नगरेर चाहिँ गोदरेजमा राखिराखेको छ त्यो त पुटअप गर्नुपर्ने हो नि त उसकोमा आइसकेपछि उसको टेबलमा आइसकेपछि जस्तो हाम्रो टेबलमा फाइल कुनै पनि फाइल आउँछ हामीले गर्नुपर्ने इनिसिएट गरेर चाहिँ हामी सम्बन्धित विभागमा हामी सम्बन्धित अफिसरहरूलाई हामी बुझाइहाल्छौँ तर त्यो फाइल हामीले पुटअप गरेको फाइल यत्रो दिनसम्म आफ्नै कस्टडीमा राखिराखेको थियो हो र उसले बुझाउनुपर्ने चाहिँ इडीलाई बुझाउनुपर्ने एक्जिक्युटिभ डाइरेक्टरलाई बुझाउनुपर्ने त्यो फाइल आजसम्म बुझाइएको थिएन र छक्कै परेमा छ मेरोमा छैन भनेर भन्दैछ होइन त्यो फाइल मेरोमा छैन भन्दैछ हामीले नै अब त्यो केस फाइल बनायो भने पुटअप गरेको फाइल फेरि उसको हातमा दिएको फाइल आज छैन भनेर अचम्म भयो नि त भरे उसैले उसलाई त्यो फाइलिङ गर्नु लगाइराखेको रहेछ अब यस्तो प्रकारको कामहरू गऱ्यो भनेदेखि त कसरी चाहिँ हाम्रो पाहाडको हित हुने हाम्रो गोर्खा जातिको उन्नति कसरी हुने होइन आफ्नै दाजुभाइले नै त्यस्तो गर्छ भनेदेखि चाहिँ यो त बडा दुःखको कुरा हो अब अहिले 29-30 वर्षदेखि हेर्नुहोस् हामी काम गरिरहेको छौँ डिजिएससीदेखि अहिले जिटी आयो होइन र जिजिएससी पनि हामीले चलायौँ र जिटिए पनि हामीले चलायौँ अहिले चलिरहेको छ र अहिले हेर्नुहोस् जिटिएमा रेगुलर कर्मचारी भन्ने कोही पनि छैन गइसक्यो तुरिसक्यो उनीहरू रिटायर भइसक्यो र अब अहिले के अरे 29-30 कतिजना छ उनीहरू पनि फटाफटी रिटायरमेन्ट हुँदैछ र सबै अब क्याजुअलले नै अहिले जिटिए पनि थामिरहेको छ र जिटिएमा अब कर्मचारीहरू अहिले एकदमै कम्ती भइसकेको छ 8,000 घटेर अहिले 4,500 मात्रै बाँकी रहेको छ र त्यस्तो दुःख गरेर हामीले यो जिटिए चलाइरहेको छौँ र आज हाम्रै चाहिँ फेरि रेगुलराइज नहुनु गभर्मेन्टले दुईपल्ट हामीलाई चाहिँ अर्डर दिइसकेको छ होइन 1997 पनि हामीलाई रेगुलराइज गर एब्जर्भ गर भनेर अर्डर गरेको वेस्ट बेङ्गल गभर्मेन्टले र 2009 पनि के अरे एब्जर्भ गर भनेर हामीलाई अर्डर दिएको हो तर त्यो अहिलेसम्म लागु गर्दैन र यहीँकै पोलिटिकल पार्टी भनौँ यहीँकै नेता भनौँ यहीँकै अब अफिसरहरू भनौँ उनीहरूले नै यो कुरा रोकिराखेको छ र हेर्नुहोस् अर्को कुरो डाइजिन हार्नेस यहाँ सबैले मरेपछि काम गर्दा गर्दै मरेपछि उनीहरूको डिपेन्डेन्टहरूले काम पाउँथ्यो होइन त्यो पनि अहिले रोकिदिइराखेको छ होइन पाइराखेको थियो नि त त्यो त एज इट इज पाइरहनु पर्ने हो त्यो पनि रोकिदिइराखेको छ बिना कारण रोकिदिइराखेको छ त्यो अधिकारहरूदेखि हामी वञ्चित भइराखेको छौँ र यो चाँडै भएन भनेदेखि चाहिँ अब हामी उहाँहरूले हामीलाई प्रभोक गर्दैछ आन्दोलनपट्टि झल्काउँदैछ क्रान्तिकारी बनाउने उहाँहरूले प्रयास गरिरहेको छ र अब हामी मैदानमा उत्रिनु हामी बाध्य हुनु पर्ने देखिँदैछ कर लाग्दछ बाध्य हुँदैछौँ हामी 2 हामीले शान्तिपूर्वक काम गर्दै आयौँ तर शान्तिपूर्वकले चाहिँ नहुने रहेछ भनेर चाहिँ अब आजदेखि चाहिँ हामीले हाम्रो अब हत्कन्डा हामी सुरु गर्छौँ के गर्छौँ होइन तर हामी आफ्नो कर्मचारीले जे जस्तो उसमा बस्नुपर्छ दायरामा बस्नुपर्छ त्यही दायराभित्र बसेर हामी यो काम गर्छौँ र आज इडीलाई भेट्नु उहाँले के भन्नुभयो उहाँको रेस्पोन्स के थियो उहाँले त्यही फाइल पुटअप मेरोमा फाइल आयो भनेदेखि म 2 यो इनिसिएट गरिदिन्छु अथवा मुभ गरिदिन्छु तपाईँहरूको फाइल भनेर भन्दैछ र अब म यहाँनिर एज अ के अरे आइटी डिलिङ एसिस्टेन्ट भएर काम गर्दैछु र मेरै टाउकोमा सबै डाइजिन हार्नेसको फाइल पनि मलाई थोपेर के अरे रेगुलराइजेसनको फाइल पनि मलाई थोपेर होइन र अर्को इपिएफको फाइल पनि मलाई थोपेर त हुँदैन नि त म भ्याउँदिनँ म सक्दिनँ नि त्यो काम गर्नु त कि मैले आइटी डिलिङ एसिस्टेन्टको रूपमा काम गर्नु पऱ्यो कि त्यो सब काम गर्नु पऱ्यो मैले र सबै एउटै व्यक्तिले चाहिँ त्यो गर्नु सक्दैन र अरू स्टाफहरू पनि छ त्यहाँ डिलिङ एसिस्टेन्ट अरू पनि छ र अरूलाई पनि त्यो जिम्मेवारी चाहिँ दिएको हुनुपर्छ र म एक्लैले चाहिँ गर्नु सक्दैन म सङ्गठन काम पनि गर्नुपर्छ त्यो त मेरो अधिकार हो किनभने कुनै पनि कर्मचारीको एउटा सङ्गठन हुन्छै हुन्छ त्यो कर्मचारी सङ्गठनभित्र भने जुन चाहिँ प्रतिनिधिहरू छ उनीहरूले चाहिँ आफ्नो सङ्गठन काम चाहिँ गर्नु पाउँछ त्यो सरकारी रुल्स पनि छ त्यो र त्यसले गर्दाखेरि सबै कुरो मलाई थोपेर चाहिँ यो राम्रो हुँदैन
यो चाहिँ म यो तपाईँले भन्नुभयो भने उहाँले दुई घन्टाको समय माग्नुभएको छ भनेर दुई घन्टामा तपाईँहरूको फाइल प्रोसेसमा हालिदिन्छु भन्नुहुँदैछ भने चाहिँ तपाईँले यत्रो समय चाहिँ किन दिनुभएको छ 20 तारिकसम्म 15 दिनहरूको? त्यो चाहिँ अब अहिले हामीले 2 वर्ष अगाडि पुटअप गरेको फाइल अहिलेसम्म मुभ भएको छैन थिएन रहेछ होइन, अहिले अब त्यो फेरि अब नोटिफिकेसनहरू के त्यहाँनिर पुटअप गरेर बुझाउनु भनेर भन्दैछ, त्यो पुटअप भएपछि म दुई घन्टामा यो मुभ गरिदिन्छु भनेर भन्दैछ होइन। खासमा यस्तो नि, यो फाइनल अथोरिटी चाहिँ उहाँ इडी प्याड चाहिँ हुनुहुन्न नि त है, र त्यसले गर्दाखेरि चाहिँ उहाँले अब हायर अथोरिटीलाई दिनु पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ उसकोमा फाइल पुग्यो भने हाम्रो रिक्विजिट जतिवटा जे जे उसले माग्नु भएको छ त्यो चिज चाहिँ उसलाई पठा माने पुटअप गऱ्यौँ भने हामी दुई घन्टा उसले काम गर्छ त त्यो चाहिँ हायर अथोरिटीमा जान्छ। र अब यसो यसकै प्रसङ्गमा मैले भन्नुपर्दा के छ भने अब 2009 3472 स्याङ्सन भ्याकेन्सी थियो, त्यति बेला 6321 हामी थियौँ, तर आजको परिस्थितिलाई हेर्नु हो भनेदेखिलाई चाहिँ तपाईँको अब 10 वर्ष बाद 19 9 आएर उसलाई 19 आउँदाखेरि के भयो भने 6321 अहिले हाम्रो मान्छे छैन नि त, जस्तो झन्डै स्याङ्सन भ्याकेन्सी 4000 र काम गर्ने पनि झन्डै 4000 छौँ, र त्यसले त्यसो गर्दाखेरि चाहिँ आज अब अरू डिपार्टमेन्टमा 57 डिपार्टमेन्ट जिटिएमा ट्रान्सफर छ र त्योभित्रमा अरूवटा डिपार्टमेन्टको कतिवटा डिपार्टमेन्टको पर्मानेन्ट हुँदैछ, र तर अब हामी जुन चाहिँ काम गर्ने मान्छे जुन चाहिँ गभर्मेन्ट मेसिनेरी जिटिएको गभर्मेन्ट मेसिनेरी चलाउने हामी यो जुन चाहिँ कर्मचारी पेमेन्ट कर्मचारी छौँ हाम्रो लागि चाहिँ कुनै पनि इनिसिएसन भएको छैन, यो चाहिँ एकदम दुर्भाग्य कुरा हो, यो चाहिँ अघि नै हाम्रो महासचिवले भनिहाल्नु भयो, र यो पाहाडमा जस्तो प्रकारले हामी आएको छौँ र जस्तो प्रकारले हामी काम गर्दैछौँ सबै एउटै जुट भएर काम गर्नुपर्ने, सबैको विकास हुनुपर्ने, तर अब यहाँनिर भएको छैन, अलिक छुट्टाइएको जस्तो हामीलाई लाग्दैछ। र अर्को कुरो डाँडा हानेसको कुरामा तपाईँको जिटिए एक्टको 60 नम्बर क्लजको 3 नम्बरमा लेखिएको छ डिजिएससीको कर्मचारी लाई नै जिटिएको कर्मचारी भनिन्छ भनेर भनिएको छ, त्यो चाहिँ के भनेदेखिलाई डिजिएससी थियो जिटिए आएपछि स्वतः त्यो खारेज भयो, तर हामीलाई डिजिएससी कर्मचारीले जिटिए भएपछि जिटिए कर्मचारी भनिन्छ भने डिजिएससीमा डाहान हानेस पाउँथ्यो नि त, र अब आज डाहान हानेसको केसको लागि बङ्गालमा लेख्नुपर्छ भन्ने कुरा त थिँदै थिएन, त्यसले गर्दा त्यो कर्मचारी डिजिएससी कर्मचारीलाई जिटिए कर्मचारी भनिन्छ भने हामीलाई त यहीँको यहीँबाट डाहान हानेस त पाइहाल्नु पर्ने हो, त यो पनि खासमा थुप्रै एङ्गलबाट एक्टहरूलाई पढ्नु चाहिँ अनिवार्य छ माथि बस्नेहरूले चाहिँ, किनभने हामी दुःखी छौँ, पढिरहेको छ, पिर भइरहेको छ, एउटा मान्छे मरेर एउटा बाउ मरेर गयो, परिवार लथालिङ्ग भएर गएको छ, यो त अनह्युम्यानिटी ग्राउन्ड पनि यहाँकोहरूले पास गर्नु पऱ्यो नि त, यो किन कलकत्तालाई सोध्नु, कामै छैन कलकत्तालाई सोध्ने, हामीले बुझ्दा त त्यो कुरो भइरहेछ, अब यहाँ हुन्छ रेगुलरको लागि मात्रै त्यो कुरो प्रोसेस भइरहेछ, हामी चाहिँ के यहाँ गभर्मेन्ट मेसिनेरी चलाएको छैनौँ र हामीले, यो चाहिँ दुर्भाग्यको कुरा छ। र अर्को कुरो जुन चाहिँ इपिएफको कुरा छ, इपिएफको कुरामा अहिले प्याडबाट यो प्रोसेस भइरहेको रहेछ, हेरौँ हामी एउटा पर्खेर बसिरहेछौँ के कसो हुन्छ, भएन त्यसको लागि पनि हामीले के गर्नुपर्छ, यसो सङ्गठन दरिलो भएर हामी आफ्नो कार्यक्रमलाई अगाडि बढाएर लानेछौँ। जुन चाहिँ 26 तारिकसम्म तपाईँहरूले अल्टिमेटम दिनुभएको छ है, त्यो 26 तारिकभित्रमा चाहिँ के तपाईँहरूको रेगुलराइज भइसकेको हुनुपर्छ भन्ने डिमान्ड तपाईँहरूको? हाम्रो चाहिँ त्यही हो खासमा चाहिँ भनाइ चाहिँ प्रोसेस चाहिँ अब आज जुन चाहिँ आज फर्स्ट टाइम हामीले इडी प्याडलाई भेट्यौँ र इडी प्याडलाई भेट्दाखेरि उहाँले धेरै कमजोरीहरू देखाउनु भयो, यी कम यहाँ हाम्रो सङ्गठनले सबै कागजपत्र बुझ सबै कुरो वृत्तान्त बुझाइसकेको छ र पनि तीभित्रबाट हाम्रो कागजपत्र चलेको छैन, अनभिज्ञ भयो नि बिचरा, तर पनि अब त्यहाँनिर भन्दाखेरि लु फाइल पुटअप गरेकै छ भनेर हाम्रो साथीहरूले भन्दाखेरि फाइलै पुटअप भएको छैन भनेर हाम्रो ओएस सरले नै भन्नुहुँदैछ, यो त अब हाम्रै दाजु भएर उहाँ त हाम्रै दाजु भएर हाम्रो जुन चाहिँ दुखेको मान्छेको एउटा निवारण गरेर लानुपर्ने कुरो उहाँले नै एउटा हावालाएर बसिरहेछ भने चाहिँ कसरी हाम्रो निवारण हुन्छ, जसले गरिदिने जुन चाहिँ फर्स्ट स्टेपमा पुग्नुपर्ने इडी प्याडमा त्यो पुग्नै पर्छ भनेर कतिपल्ट हाम्रो बुझाइसक्यो र पनि त्यो फाइल चाहिँ हराएर बसिरहेछ भने यो त अब न एकदमै के भन्नु, अब दुर्भाग्य भन्नु पऱ्यो। तपाईँले अघि भन्नुभयो नि दाजु क्या जुन चाहिँ यहाँको जिटिएको अफिसियल्सहरूले र जिटिएको नेताहरूले पनि चाहेको छैन तपाईँहरूको रेगुलाइज भन्ने, कोलाई भन्नु चाहनुभयो योभन्दा अगाडिको चेयरम्यान विनय तामाङलाई भन्नु चाहनुभएको हो कि या अहिले प्रेजेन्ट चेयरम्यान अनित थापालाई? अब तपाईँले अब एउटा विचार गर्नुहोस् है, 97 सालमा को थियो है, त्यति बेला नि त हामीलाई एब्जर्भ गर रेगुलराइज गर भनेर त चिठी आएको छ नि गभर्मेन्टबाट होइन, अब तपाईँले बुझ्नुहोस् त्यति बेला को थियो र कसले गरेन भन्ने कुरो त मैले मुखले भनिदिनु पर्दैन है, 2009 3472 तिमीहरूले रेगुलराइज गर होइन एब्जर्भ गर भनेर आएको थियो र त्यति बेला को थियो मैले भनिरहनु पर्दैन कसले गरेन होइन, र अहिले पनि त्यो कुरो लागू भएको छैन, लागू गरिएको छैन है, भइरहेछ टिचर भइरहेछ राम्रो हो
तर हाम्रो चाहिँ किन हुनु सक्दैन? गभर्मेन्टले जब अर्डर दिइराखेको छ, जब एमओएसमा जिटिए एमओएसमा लेखिएको छ कि रेगुलराइज सी र डीलाई चाहिँ रेगुलराइज गर्नु सक्छ, जिटिएले एपोइन्टमेन्ट दिनु सक्छ भनेर भनिराखेको छ भनेदेखि यहाँकोले अब नगर्ने चाहिँ को हो भन्नुहोस् तपाईँहरूले नै? नगर्ने चाहिँ को हो? जो छ उसैले त नगरेको हो, त्यही बुझ्नु पऱ्यो नि त हामीले, होइन र? र उहाँहरूले गर्नु चाहेको खण्डमा नगर्नु गर्नु नसक्ने कुरा केही पनि छैन। आज हामी लगभग 4000 समथिङ छौँ है, तर यहाँ पोस्ट भ्याकेन्ट भनेको चाहिँ 1982 सालदेखिको डेड लक भएर बसेको भ्याकेन्सिसहरू छ प्रत्येक डिपार्टमेन्टमा, एनिमल हस्बेन्ड्री भन्नुहोस्, के अरे एग्रिकल्चरमा भन्नुहोस्, पिएचईमा भन्नुहोस्, सब सब डिपार्टमेन्टमा चाहिँ पोस्ट भ्याकेन्ट चाहिँ त्यसै पढिरहेको छ हो। बरु बेला बेला कलकत्ताबाट एपोइन्टमेन्ट लिएर आएर यहाँनिर काम गर्दैछ, जोइन गर्दैछ, यो बडा दुःख लाग्दो हो नि त। 29-30 वर्षदेखिको लिएर हामी यहाँ काम गर्दैछौँ, हाम्रो चाहिँ रेगुलराइज हुन नसक्नु, तर कलकत्ताबाट एपोइन्टमेन्ट लिएर यहाँ काम गर्न चाहिँ सक्नु, यो चाहिँ बडा दुःख लाग्दो। हेर्नुहोस् हाम्रो भाइ बहिनीहरू, बेकारी भाइ बहिनीहरू कहाँ कहाँ जान्छन्, होइन? अब कन्टिजेन्ट लाउँछ अहिले, उनीहरूको न भविष्य हुन्छ न केही हुन्छ, कन्टिजेन्टमा लाएर म्यानुअलमा लाएर किन? यहाँ पोस्ट भ्याकेन्ट छँदैछ त, लगाउन, अरे देऊ न एपोइन्टमेन्ट, उनीहरूको भविष्य नि बनिन्छ, होइन? छोराछोरीलाई पढाउनु सक्छ। यहाँ त हामी के भयौँ? भिरको चिन्डो उँदनु उभो, न आफ्नो उन्नति न छोराछोरीको उन्नति, केही त गर्नु सकेन यो स्यालेरीले है। र त्यसले गर्दाखेरि र अहिलेको वर्तमान जुन चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँको हामीले अहिले बुझ्दाखेरि उहाँको राम्रै छ एटिच्युड, होइन? उहाँहरूको विचार भावना हामीप्रति राम्रै छ र उहाँहरूले यो कुरोलाई चाहिँ गरिदिनुहुन्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ।